देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरीपाय विषं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 भाद्र 23 बृहस्पतिबार अहिले बिहानको 6 बज्दैछ र मलाई कस्तो लागिरहेको छ भने यो राष्ट्रको संरक्षणका निमित्त अब हर प्रयासहरू गर्नु परिरहेको छ। हामीसँग प्राचीन वैदिक शास्त्रहरू अथाह हुँदाहुँदै हामीले वैदिक विज्ञानको बाटो रोजेनौँ। हामीले त एउटा प्रथा, त्यो अन्धविश्वासको जुन कर्मकाण्ड अनि त्यहाँ जीविकोपार्जनका विचारहरू अनि त्यहाँ जुन प्रकारका खेताला प्रवृत्तिहरू जसले हाम्रो हिन्दू समाजलाई अत्यन्तै अयोग्य, यो राष्ट्रका निमित्त अयोग्यको रूपमा देखाउन पुगिरहेको छ। यस्तो परिस्थितिमा हामीले एकातर्फ बहुदलीय राजनीतिका ती विविध दलहरूका समाजवाद, अर्कोतर्फ हाम्रो वैदिक समाजवादको बीचमा समीक्षात्मक तुलना गर्ने इच्छाहरू हुन्छन्। तर हामीले ती बहुदलीय समाजवादका विचारहरू कुनै हाम्रा प्राचीन वैदिक शास्त्रहरू जस्तै लिखित रूपमा पाउन सकिरहेका छैनौँ र हामीले यिनै आवाजहरूबाट के भन्छौँ भने कि हर दलले आफ्नो यो समाजको समाजवाद कस्तो हो त्यो स्पष्ट लेखेर देऊन्, उनीहरूको अवधारणाहरू स्पष्ट हुन्। हामीले जुन प्रकारको यहाँको फोहोरिएको बहुदलीय राजनीति, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यहाँ देखा परेका दलीय भागबण्डाको राज्य शासन प्रणाली, यसले यो राष्ट्र निकै सङ्कटतर्फ गएको हुनाले एउटा वैदिक सनातन धर्मलाई सम्मान गर्ने दृष्टिले यी आवाजहरू यो नेपाली समाजलाई सामाजिक रूपान्तरणको आवश्यकता छ भन्ने विषयलाई हामीले बोध गरिरहेकै छौँ। किनकि जबसम्म हाम्रो हिन्दू समाजलाई शोधन गर्ने छैनौँ, जबसम्म ब्राह्मणमा ब्राह्मणत्व संरक्षण हुने वातावरणतर्फ हामी उभिने छैनौँ, त्यति बेलासम्म हाम्रो वैदिक सनातन धर्म संरक्षित हुने पनि कुनै आशाहरू हुँदैन। त्यसैले हामीले जहिले पनि वैदिक शास्त्रहरूलाई पढ्ने, पढाउने, यज्ञ गर्ने, यज्ञ गराउने, दान लिने र दान दिने, यी 6 कर्महरूका साथमा जोडेका छौँ र हामीले ब्राह्मणहरूमा वैदिक शिक्षा र अनुशासनको बाटो रोचिँदैन र ती ब्राह्मणहरू मतवालीका पदार्थहरू पनि सेवन गर्छन्, पशुपन्छी हिंसा मांसहरू पनि खान्छन् र हाम्रो समाजलाई ब्राह्मण हुँ भन्ने अभिमान पनि गर्छन् भने अवश्यमेव त्यस प्रकारको समाजलाई हामीले रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र हामी त्यही प्रयासमा उभिन गइरहेका पनि छौँ। र हामीले जो आजको बहुदलीय राजनीतिले जुन प्रकारको समाजवादको विचारहरू भाषण रूपमा त बोलिरहेका छन्, हामी तिनका लिखित पुस्तकहरू बजारमा किन्न पाइने एउटा वातावरण बनोस् भन्ने यिनै आवाजले तपाईहरू सबैसँग अनुरोध गरिन्छ। किनकि त्यहाँ हामी वैदिक प्राचीन शास्त्रहरूको र यिनीहरूको जुन समाजवादको विचारहरूको लिखित स्वरूपहरू छन् त्यसलाई हामीले विचार गर्नेछौँ। हामीले यो समाजलाई अन्याय गरेछौँ किनकि हामीले ती शूद्र दलितहरूलाई
मतवाली जीवन जिउनका निमित्त पक्कै पनि भनेका होइनौँ। अनुशासनमा रहनुपर्छ भनेर नभनेको पनि होइन। तर जुन प्रकारले आजको बहुदलीय राजनीतिले जनमत र त्यस जनसङ्ग्रहको टाउका गर्ने परम्पराहरू साथ यो राष्ट्रलाई अत्यन्त अगाध सङ्कटतर्फ लैगएको हुनाले हामीले पनि एउटा वैदिक समाजवादको विचारहरूलाई प्रस्ट्याउनेतर्फ गइरहेका छौँ र हामीले आशा राख्छौँ कि यो गोर्खा राज्य नेपालका जति पनि बहुदलीय राजनीतिका ती दलहरू छन् तिनीहरूले आफ्ना समाजवादका सैद्धान्तिक मतहरूलाई पनि राखिदिउन् र हामी कोही पनि हिंसाको बाटोबाट जान नपरोस्, हामी कोही पनि अन्धविश्वासको बाटोबाट जान नपरोस्, हामी कोही पनि गोर्खा राज्य नेपाललाई आघात सङ्कट पार्ने निर्णयहरू गर्ने बाटोहरूबाट पनि जान नपरोस्। किनकि हामीले एउटा लिखित रूपमा वैचारिक क्रान्तिको रूपमा यो हाम्रो आजको परिस्थितिलाई परिवर्तन गर्नका निमित्त, सामाजिक परिवर्तन गर्नका निमित्त, राजनीतिक शासन प्रणालीलाई परिवर्तन गर्नका निमित्त, आर्थिक उन्नति र भौतिक विकासका सुख सुविधाहरू सम्पन्न जीवनहरू प्राप्त गर्नका निमित्त अवश्यमेव वैचारिक क्रान्ति हुन अत्यन्त आवश्यक छ। किनकि विचार बिनाको कर्महरू कहिले पनि सफल भएनन्। एउटा एक्लो मागन त्यो भिखारी जीवन बाटो रोजेर प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगियो। त्यहाँ मिलेका शिक्षाहरूलाई सदुपयोग गर्नका निमित्त फेरि अग्नि साँची राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्यो। जुन श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, जुन गौरी शङ्कर सङ्गम नामाकरण गर्दै यस एउटा आत्रीय ब्राह्मण परिवारमा यसको शरीर प्रादुर्भाव जन्म भएको थियो र यसले एउटा वैदिक शास्त्र परम्परा अनुरूप परमहंस सन्यासका शिक्षा, संस्कार र ती दीक्षाहरू प्राप्त गरेको थियो। र आज म जुन परिस्थितिमा उभिएको छु त्यो परिस्थिति भनेको एउटा अनुसन्धानकर्ताको रूपमा गएको छु। किनकि मलाई हिन्दू समाजदेखि नै घृणा भयो र हिन्दू समाजदेखि घृणा हुने नाताले मैले एउटा वैदिक विज्ञानको अनुसन्धान गर्ने बाटोहरू खोज्न पुगेँ र म यी आवाजहरू कुनै नोकरी चाकरी दिने ती शैक्षिक डिग्रीहरूका विषयबाट बोलिरहेको छैन र मैले त्यो उच्च शिक्षाको नोकरी चाकरी दिने शिक्षाहरूलाई त्यति ख्याल पनि राखिन र लथालिङ्ग र भत्ताभुङ्ग छोडेकाले मलाई राम्रै भएको अनुभव गरिरहेको छु। किनकि मैले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगेँ। त्यहाँ देवी आमाहरू, उनीहरूका आशीर्वाद र वरद हातहरू शिरमा मिले र मलाई आज जुन प्रकारको अग्नि साँची राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्दै वैदिक समाजको संरक्षणका निमित्त वैदिक विज्ञानको आडमा उभिएर त्यो दैवी सिद्धिहरूको अनुसन्धान गर्दै आवश्यक परेमा प्रकृतिका ती अष्टसिद्धिहरू, अग्निसिद्धि, प्राणसिद्धि, सूर्य चन्द्रका सिद्धिहरू अनि ती पृथ्वी माता, जल, वायु र आकाशका सिद्धिहरू, हामीले उनीहरूको सिद्धि र बलहरूलाई निरन्तर देखिरहेका छौँ, जीवनमा अनुभव पनि गरिरहेका छौँ। प्राण देवता, अग्नि देवता, सूर्य देवता, यिनको विषयमा हामीले महिमा गाइरहने ठाउँ छैन नै। र त्यही हामी जब प्राणको विषयमा अध्ययन गर्न जान्छौँ त्यहाँ ती देवी आमाहरूको महिमा, जुन प्रकृति विश्व मानव जातिलाई सिर्जना गर्ने
दैवी कलाहरू छन्, तिनको महिमा त हामीले गाएर पनि कहिल्यै सक्दैनौँ। केवल हामीले तिनको स्तुति गर्ने हो र हामी तिनीहरूको बल र शक्तिहरूलाई यो राष्ट्रका हितका निमित्त सदुपयोग गर्ने हो। यो हाम्रो वैदिक समाजलाई संरक्षण गर्नका निमित्त सदुपयोग गर्ने हो। तिनै बाटाहरूलाई रोजिएको पनि छ र मैले यी आवाजहरू तपाईहरूसम्म कहाँ कतिसम्म पुग्छ, सबै ती बहुदलीय जुन दलीय समाजवादका विचारहरू भाषण रूपमा बोल्नेहरूले यो नेपालीलाई एउटा वैचारिक क्रान्तिको जुन सामाजिक परिवर्तनको खोज गर्नेहरू छन्, उनीहरू सबैले लिखित रूपमा आफ्नो सामाजिक मूल्य र मान्यताका ती मर्यादा पथहरूको विषयमा स्पष्ट बताइदिउँ, ताकि हामीले एउटा समीक्षा गरेर वैदिक शास्त्रहरू कहाँसम्म हाम्रो मानव जातिलाई आघात सङ्कट र आघात चोट दिँदैछन् भन्ने कुरालाई हामीले अवश्यमेव त्यहाँ पुगेर अनुभव पनि गर्नेछौँ, शोधनका विचारहरू पनि अभिव्यक्त गर्नेछौँ। तर तपाईहरूले जुन हिंसाको बाटो रोजेर सामाजिक परिवर्तनको जुन स्वरूप लिन खोज्दै हुनुहुन्छ भने अवश्य त्यसलाई रोकिदिनुहोस् र वैचारिक क्रान्तिका निमित्त आफ्ना मतहरूलाई, आफ्नो समाजवादका विचारहरूलाई लिखित रूपमा बजारमा किन्न पाइने सुलभताका साथ दिनुहोस्, किनकि त्यसैमा नै यो गोर्खा राज्य नेपालको हित छ, त्यसैमा नै हामी सबैको हित छ र त्यसैमा नै गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो परिचय दिने प्रयासहरू विश्व सामु सार्थक रूपमा पनि हामीले पाउन सक्नेछौँ भन्दै मैले ती दलीय नेताहरू, चाहे ती प्रचण्ड हुन्, चाहे ती घनश्याम हुन्, चाहे कुनै पनि हुन् र कुनै पनि दलका हुन्, उनीहरूले सामाजिक परिवर्तनका आवाजहरू केवल भाषणमा नगरून्, लिखित रूपमा बजारमा सबैले किनेर त्यसलाई विचार गर्न पाउने एउटा वातावरण दिउन् र हामीले वैदिक विज्ञानका साथमा प्राचीन वैदिक शास्त्रहरूको जुन अनुसन्धान गरिँदैछ त्यहाँभित्रबाट हामीले अनुभव के गर्यौँ भने कि जनसङ्ग्रह र जनबलका निमित्त जुन सडकहरू तताउने प्रवृत्तिहरू छन्, यी सब हिंसातिर मोडिएको हामीले भेटेकाले हामीले दैवी सिद्धिका साथमा, दैवी प्रकोपका साथमा ती अग्नि आदि गरिएका 8 देवताहरूलाई हामीले निरन्तर स्तुति गर्नेछौँ र हामीले प्रकृतिको दैवी प्रकोप आह्वान गरेर त्यसैका साथमा हाम्रा प्राचीन वैदिक शास्त्रहरू संरक्षित हुन सम्भव छ भन्ने कुरालाई पनि अनुभव गरिरहेका छौँ र यी आवाजहरू तपाईहरूका निमित्त सावधानी रहनका निमित्त पनि हुन्। बहुदलीय समाजवादको विषयमा अवश्य लिखित रूपमा प्राप्त हुने ग्रन्थहरूलाई पढौँ र समीक्षा गरौँ कि यो राष्ट्रको हितमा वैदिक प्राचीन शास्त्रहरूको महत्त्व छ अथवा आजका बहुदलीय शासनका ती समाजवादका विचारहरू हामीलाई हित गर्छन् भन्ने कुरामा हामी अवश्यमेव विचार गर्ने नै छौँ। तर हामीलाई लिखित रूपमा शास्त्र पनि नदिने र हाम्रो वैदिक समाजलाई धमिल्याउने लथालिङ्ग र भताभुङ्ग प्रयास गरियो भने हामीले प्राचीन वैदिक शास्त्रको मदमा उभिएर वैदिक विज्ञानको आडमा उभिएर दैवी सिद्धिहरूका आडमा उभिएर हामीले ती अग्नि आदि देवताहरूको आह्वान गर्दै दैवी प्रकोपलाई निम्ताउन सक्दैनौँ। त्यस्तो त एउटा आत्रीय ब्राह्मण परिवारमा यो शरीर प्राप्त भएको नाताले र एउटा परमहंस शिक्षा संस्कार र दीक्षाहरू प्राप्त भएको नाताले एउटा गोर्खा राज्य नेपालको हितका निमित्त बलिदान हुनका निमित्त
समस्त सङ्कल्प गरिएका नाताले मलाई लाग्छ ती राजराजेश्वरी गोरखकाली माताका आशीर्वाद र वरदा हात त्यो दृष्टि कृपाहरू अवश्य मिलिरहेका छन् र मिलि नै रहनेछन् भन्ने विश्वासका साथ मैले यी आवाजहरूलाई आजलाई यतै रोक्छु। हस्, धन्यवाद। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं तमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।